संसदको अवरोध अन्त्य गर्न सभामुख संवेदनशील नभएको कंग्रेसको ठहर। जीबी राजसँग मिलेर गृहमन्त्री रवि लामिछानेले अरबौं रकम हिनामिना गरेको महामन्त्री गगन थापाको आरोप। लामिछानेमाथि छानबिनका लागि संसदीय छानबिन समिति गठन नगरिए संसद अवरोध यथावत राख्ने कांग्रेसको अडान। राजनीतिक अस्थिरताले विकास निर्माणको काम हुन नसकेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। पूर्वाधार प्रयोग गरेर उद्यमशीलताको विकास गरी रोजगारीका अवसर सिर्जना गर्नुपर्ने धारणा। विकासको सवालमा सबै राजनीतिक दल एकजुट हुनु परेमा ओलीको जोड। आफूमाथि लागेको आरोप प्रमाणित गर्न कंग्रेसलाई गृहमन्त्री रवि लामिछानेको चुनौती। छानबिन समिति बनाएर कुनै फरक नपर्ने बनाई संसदमा बोल्न पाउने आफ्नो अधिकार हनन भएको लामिछानेको आरोप। संसदमा बोल्न दिनुपर्ने लामिछानेको अडान कायम। सुशासनका लागि विधिको शासनसँगै योग ध्यान पनि आवश्यक रहेको परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको बनाई। व्यक्तिको मनमा रहेको नकारात्मकता हटाउन वैज्ञानिक विधिका रूपमा योग ध्यान रहेको लेख। योग ध्यानलाई सबैले अनुसरण गर्नुपर्नेमा श्रेष्ठको जोड। संविधानमा देखिएका कमी कमजोरीलाई सच्याउँदै अघि बढ्नुपर्नेमा नेपाली कंग्रेसका नेता कृष्ण सिटौलाको जोड। नयाँ संविधानपछि मुलुकको परिवर्तनसँगै जनताले परिवर्तनको महसुस गर्न नसकेको टिप्पणी। जनताको हितमा एजेन्डा तयार गर्दै उक्त एजेन्डामाथि समग्र पार्टी पङ्क्ति एकाकार भएर जनता माझ जानुपर्ने उल्लेख। विकासको मामिलामा राजनीति गर्न नहुने पूर्वाधार मन्त्री रघुवीर महासेठको धारणा। निर्वाचनका बेलामा मात्र राजनीति गरेर अन्य सबै समयमा देश विकासमा लाग्न सबै राजनीतिक दल र नेताहरूलाई आग्रह। नेपालमा विगतको भन्दा वर्तमानमा धेरै प्रगति भएको दावी। सिन्धुलीमा स्वास्थ्य बिमा गरेका बिरामीले अस्पतालमा औषधि पाएनन्। अस्पतालमा औषधि उपलब्ध नहुँदा बाहिर मेडिकलबाट औषधि खरिद गर्नु परेको सेवाग्राहीको गुनासो। स्वास्थ्य बिमा बोर्डले समयमा रकम नदिँदा औषधि खरिद गर्न नसकेको अस्पताल भनाए। आगामी आर्थिक वर्ष 81-82 लागि सरकारले 3 खर्ब रुपियाँ बराबर आन्तरिक ऋण उठाउन सक्ने। कुल ग्रास उत्पादन जीडिपीको 5%। चालु आर्थिक वर्ष 80-81 जीडिपीको आकार 57.4 अर्ब 84 करोड रुपियाँको हुने राष्ट्रिय तथ्याङ्क कार्यालयको अनुमान। चालु आर्थिक वर्षमा 2.40 खर्ब रुपियाँ आन्तरिक ऋण उठाउने सरकारको लक्ष्य। प्यालेस्टाइनलाई संयुक्त राष्ट्रसङ्घको पूर्ण सदस्य बन्नका लागि समर्थन गर्ने प्रस्ताव महासभाबाट पारित। प्रस्तावको पक्षमा 143 देशले गरे मतदान। यस विषयमा सकारात्मक पुनर्विचार गर्न सुरक्षा परिषद समक्ष सिफारिस गरिने। कार्यान्वयनका लागि सुरक्षा परिषदले अनुमोदन। सुर्खेतमा सम्पन्न प्रथम ज्ञान कर्णाली हाफ म्याराथनको उपाधि नरेन्द्र सिंह रावत र पुष्पा भण्डारीलाई। रावतले 1:11:25 र भण्डारीले 1:28:17 21 किलोमिटर दूरी पार गरे। प्रतियोगितामा प्रथम द्वितीय र तृतीय हुने महिला तथा पुरुष खेलाडीहरूलाई क्रमशः 55,000, 30,000 र 20,000 पुरस्कार तथा प्रमाणपत्र प्रदान।